Hello everyone, welcome to this video. I am Sagar Buddha here. Today I am going to talk about 10 most important English sentences you can use your daily life and you can use with people. So if you want to learn English with me, never give up this video. If you are new guest here, please subscribe below and hit the bell icon, then select all. So let's get started. Namaste, ma Sagar Buddha. यो भिडियोमा तपाईलाई धेरै धेरै स्वागत छ. आजको यस भिडियोमा हामीले 10 महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरू सिक्ने छौं, जसमा तपाईले यी वाक्यहरू आफ्नो डेली लाइफमा युज गर्न सक्नुहुन्छ र आफ्ना साथीभाइमा या अन्य मान्छेहरूसँग पनि तपाईले बोल्न सक्नुहुन्छ. यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला है. आउनुस अब सुरु गरौं त है. प्लीज लिसन केयरफुली एन्ड रिपीट आफ्टर मी. कृपया ध्यानपूर्वक सुन्नु होला र म सँगसँगै दोहोर्याउनु होला. So, अब जस्तै म छुट्टीबाट आए या फिर म छुट्टीमा गएको थिए, छुट्टी बिताएर आए भने देखि चाहिँ उसलाई चाहिँ अंग्रेजीमा भन्छन् I'm back from vacation. दोहोर्याउनुस है. I'm back from vacation. ठिकै छ नि. I'm back from vacation. I'm back from vacation. I'm back from vacation. म छुट्टीबाट आए या म छुट्टी बिताएर आए, ठिक है, छुट्टी सिधाएर आए. I live in Kathmandu. I live in Kathmandu. भनेको म काठमाडौँमा बस्छु. जस्तै अब जाजरकोटमा म बस्छु भने देखि मैले चाहिँ कसरी भन्नु पर्यो भने I live in Jajarkot. I live in Jajarkot. I live in Jajarkot. अब तपाई सुर्खेतबाट हुनुहुन्छ भने I live in Surkhet. I live in Surkhet. अनि जस्तै अब तपाई जुनसुकै ठाउँ होला I live in त्यो ठाउँको नाउँ राख्नु होला. अनि यसरी चाहिँ अंग्रेजीको वाक्य भन्छ. म चाहिँ जस्तै म जाजरकोटमा बस्छु भन्ने देखि मैले यसरी भन्नु पर्यो I live in Jajarkot. म जाजरकोटमा बस्छु. नेक्स्ट I am going to Surkhet. I am going to Surkhet. म सुर्खेत जाँदै छु, हैन, म सुर्खेत जाँदै छु लाई I am going to Surkhet. हावा धेरै तेज चलिरहेको छ. विन्ड फ्लोइङ मोर, सो सॉरी. I am going to Surkhet. जस्तै म सुर्खेत जाँदैछु भनेदेखि मैले भन्नु पर्यो आइएम गोइङ टु सुर्खेत. अब तपाईँले जस्तै अब नेपालगञ्ज जाँदै हुनुहुन्छ भनेदेखि आइएम गोइङ टु नेपालगञ्ज. तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ भनेदेखि आइएम गोइङ टु काठमाडौँ. यसरी तपाईँ जुनसुकै ठाउँ जानुहुन्छ त्यो जस्तै आइएम गोइङ टु पछाडि अनि त्यो ठाउँको नाउँ चाहिँ राख्नुपर्छ अनि तब त्यो ठाउँमा गइरहेको जस्तो हुन्छ. अब जस्तै आई वान्ट टु सुर्खेत. आई वान्ट टु सुर्खेत. त्यो भनेदेखि के भयो भने आई वान्ट टु सुर्खेत हुन्छ है. अनि त्यसलाई चाहिँ अलि सर्ट फर्ममा भन्दा आई वान्ट टु सुर्खेत भनेदेखि म सुर्खेत गएको थिएँ है, हिजो गएको थिएँ, मतलब आइएम गोइङ टु सुर्खेत भयो अहिले जाँदैछु. आई वान्ट टु सुर्खेत भयो हिजोको, होइन, हिजो गएको थिएँ भयो. त्यस्तै आई वान्ट टु महेन्द्रनगर. म महेन्द्रनगर गएको थिएँ. त्यसै प्रकारले तपाईँ हिजो कहाँ जानुभएको त आई वान्ट टु आई वान्ट टु अनि त्यस पछाडि त्यो ठाउँको नाउँ. नेक्स्ट काठमाडौँ इज बिगर देन सुर्खेत. काठमाडौँ इज बिगर देन सुर्खेत. काठमाडौँ इज बिगर देन सुर्खेत. यो भनेको के हो भन्दाखेरि काठमाडौँ सुर्खेतभन्दा ठुलो छ. काठमाडौँ सुर्खेतभन्दा ठुलो छ. कुनै पनि सिटीको कम्पेरिजन भयो होइन यहाँनिर. अब जस्तै तपाईँको अब सुर्खेत जाजरकोटभन्दा ठुलो छ भन्न चाहेको खण्डमा सुर्खेत इज बिगर देन जाजरकोट. सुर्खेत इज बिगर देन जाजरकोट. यसरी तपाईँले अन्य सहरहरूको तुलना गर्न सक्नुहुन्छ. जस्तै नेपालगञ्ज छिन्चुभन्दा ठुलो छ भन्नको लागि नेपालगञ्ज इज बिगर देन छिन्चु. नेपालगञ्ज इज बिगर देन छिन्चु. यसै प्रकारले बनाउनु होला सेन्टेन्स हजुर सेन्टेन्सहरू. अब नेक्स्ट बढौँ अगाडि धमाकेदार तरिका. टुडे इज हट. अब जस्तै बिस्तारै भन्दाखेरि टुडे इज हट हुन्छ. अब यसलाई स्पिडमा भन्दाखेरि टुडे इज हट. टुडे इज हट त्यो भनेको आज गरम छ. जस्तै दिनहरू मौसमहरू गरम हुन्छ नि त्यतिखेर जस्तै आज गरम छ भनेदेखि टुडे इज हट. ठिक छ. यसै प्रकारले नेक्स्ट सेन्टेन्स हो
जस्तै आज चिसो छ, कुनै पनि कारणले चिसो हुन सक्छ, पानी परेर होस् अथवा हिउँ परेर होस् अथवा अन्य कुनै हावाहरू चलेर होस्, त आज साँच्चै म चिसो छ। त अहिले जहाँ म बसिरहेको छु अहिले साँच्चै चिसो छ, यहाँ मरुभूमि हो, डिजर्ट एरिया। त्यसैले अब चाहिँ आज चिसो छ भन्नको लागि टुडे इज कोल्ड, ठिक छ, टुडे इज कोल्ड, यो चाहिँ बिस्तारै भयो, टुडे इज कोल्ड, अलि स्पिडमा भयो है, टुडे इज कोल्ड, यसरी आज चिसो छ भन्ने भयो। अब चाहिँ म विवाहित छु, यसलाई चाहिँ कसरी भन्ने त, यसलाई यसरी भन्नुपर्छ, आम म्यारिड। अब जस्तै बिस्तारै भन्दाखेरि आई एम म्यारिड हुन्छ, होइन, अब यसलाई अलिक सर्ट फर्ममा तरिकाले भन्दाखेरि आम म्यारिड, आई एमलाई आम, ठिक छ, खाने आम होइन नि फेरि, आम म्यारिड, यसरी चाहिँ भन्नुपर्छ। त्यसै प्रकारले म विवाहित छैन, ठिक छ, म विवाहित छैन भनेदेखि यसलाई चाहिँ कसरी भन्नु पऱ्यो भन्दाखेरि आम अनम्यारिड, म विवाहित होइन। आई लाइक स्पोर्ट भनेको मलाई खेल मनपर्छ, ठिक छ, अब जस्तै कसैलाई क्रिकेट मनपर्छ भनेदेखि आई लाइक फुटबल, आई लाइक स्पोर्ट, यसरी चाहिँ भन्नुपर्छ, आई लाइक स्पोर्ट, आई लाइक क्रिकेट, या जेसुकै पनि जुनसुकै तपाईँलाई खेल मनपर्छ त्यही। यसै प्रकारले सेन्टेन्सहरू चाहिँ आज हामीले चाहिँ सिक्यौँ। आजको यस भिडियोमा तपाईँलाई कस्तो लाग्यो, यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भनेदेखि सेयर गर्नुहोला, प्लिज सेयर दिस भिडियो इफ यु लाइक दिस, र अन्य कस्ता भिडियो तपाईँले हेर्न चाहनुहुन्छ त्यसको बारेमा तल कमेन्टमा राखिदिनुहोला। फेरि अर्को भिडियोमा भेटौँ न, तबसम्मको लागि म सागर बुढालाई बिदा दिनुहोस्। हस्त नमस्ते, टेक केयर एन्ड सी यु अगेन, बाई बाई।